हेलो फ्रेंड्स, गुड मॉर्निंग। आज हामी यस भिडियोमा क्लास 12 को केमिस्ट्रीबाट अर्गानिक केमिस्ट्री कसरी पास गर्ने भन्नुको मतलब अर्गानिक केमिस्ट्री भनेको एकदमै धेरै मार्क्स आउने हैन, मार्क्स डिस्ट्रिब्युसन को आधारमा अथवा पोर्सनको आधारमा एकदमै अलिक थोरै अप्ठ्यारो अनि त्यस पछाडि अलिक धेरै मार्क्स सोधिने होइन, एक्जाममा अलिक धेरै मार्क्समा सोधिने गरिन्छ। त्यही भएर हामीले अर्ग्यानिक केमिस्ट्रीलाई अलिक राम्ररी हेऱ्यौँ होइन, अर्ग्यानिक केमिस्ट्रीबाट राम्रो मार्क्स अप्टेन गर्न सक्यौँ भने हामीले केमिस्ट्रीको ओभरअलमा हामीले राम्रो ग्रेड प्राप्त गर्न सक्छौँ हो। त्यही भनेर आज हामीले आज चाहिँ होइन अर्ग्यानिक केमिस्ट्रीमा के कस्तो कुराहरू पढ्ने, के कस्तो कुरालाई ध्यान दिने, अब एक्जाम आउन टाइम छैन, अब अगाडि के पढ्यौ त्यो अब आफ्नो दिमागमा छ, तर एक्जाम हलमा छिर्नुभन्दा अगाडि अथवा यो भिडियो चाहिँ एक्जामको अघिल्लो दिन हेर्दैछौ भने अर्ग्यानिक केमिस्ट्रीमा कुन कुन चाहिँ कुराहरू पढेर त्यो कुरा चाहिँ एकचोटि फेरि रिभिजन गरेर जाने भन्ने विषयमा आज हामी हेर्न गइरहेको छौँ। ठिक छ, मेरो नाम सक्षम रिजाल, हाम्रो सानो च्यानल माई सोल्युसनमा सबैलाई स्वागत छ। ल त भिडियोलाई सिधै सुरु गरौँ। ठिक छ, माई सोल्युसनमा केमिस्ट्री आज क्लास 12 को हाउ टु पास अर्ग्यानिक केमिस्ट्री अथवा अर्ग्यानिक केमिस्ट्रीमा कसरी चाहिँ धेरैभन्दा धेरै मार्क्स ल्याउन सकिन्छ होइन, पढेकै छैन गाह्रो छ भने पनि कसरी धेरै मार्क्स ल्याउन सकिन्छ भन्ने विषयमा आज हामी चर्चा परिचर्चा गर्न गइरहेको छौँ, डिस्कस गर्न गइरहेको छौँ बसेर हो। अनि मैले यो चाहिँ यो भिडियोको लागि मैले 500 लाइक को एम राखेको छु, प्लिज पुर्याइदिउँ न यार, 500 लाइक त हो होइन। ठिक छ, र अगाडिको फिजिक्स म्याथको मा तिमीहरूले एकदमै राम्रो माया दियो होइन, त्यही भएर मैले केमिस्ट्री पनि होइन, धेरैजनाले केमिस्ट्री केमिस्ट्री भन्दै थियो, केमिस्ट्रीको नि अर्ग्यानिक चाहिँ मैले आज लिएर आइसकेँ। केमिस्ट्रीमा अलिक धेरै टपिकहरू छन् होइन, त्यही भएर मैले छुट्टा छुट्टै पार्नको लागि अर्ग्यानिक केमिस्ट्री आज लिएर मैले आइसकेको छु। ठिक छ, 500 लाइक पुर्याइदिएर हामी 5K को नजिकै छौँ होइन, यो एक्जाम भरिसम्ममा 5K पुग्छ भन्ने मेरो आशा छ। ल ठिक छ, अब यहाँ नै ल्याब प्रिपरेसन, यहाँहरू ल्याब प्रिपरेसनबाट रिएक्सन अल्ने के को पढ्ने भन्दाखेरि यो जुन यो क्लोरोफर्म जसलाई हामी ट्राइक्लोरोमिथेन होइन, ट्राइक्लोरोमिथेन जसलाई हामी क्लोरोफर्म भन्छौँ हो त्यो पढ्ने, त्यसै गरी नाइट्रोबेन्जिन र फर्मिक एसिडको ल्याब प्रिपरेसन पढ्ने इम्पोर्टेन्ट छ है। मैले भनेको कुरा म अलिअलि म ट्याक ट्याक दिएको छु, त्यो हेर्ने ओके। अर्को कुरा यहाँ नै त्यस पछाडि अलमोस्ट वान स्योर, दुइटामध्ये एउटा फिक्स्ड हो अथवा दुइटै पनि आउनसक्छ ओके। यहाँ आइडेन्टिफिकेसन अफ फर्स्ट डिग्री सेकेन्ड डिग्री एन्ड थर्ड डिग्री अल्कोहल भनेको प्राइमेरी सेकेन्डरी एन्ड टर्सरी अल्कोहल बाई भिक्टर स्मेयर मेथड, भेरी भेरी इम्पोर्टेन्ट, यो त फिक्स, भेरी भेरी इम्पोर्टेन्ट। ठिक छ, अर्को यो पनि आउन सक्छ, यो पनि फिक्स नै होइन, दुइटामध्ये एउटा फिक्स्ड होइन, सेपरेसन अफ फर्स्ट डिग्री सेकेन्ड डिग्री एन्ड टर्सरी अमेन्स बाई होपमेन्स मेथड एकदमै ओके। अब यहाँ दुइटा चिच्चो र क्या बरु चिटै लगाए पनि हुन्छ। ठिक छ, अब यहाँ दुइटा नछुटाउनु नि। अब अर्को छ नेम रिएक्सन, नेम रिएक्सनबाट यो जुन छ अल्डोल कन्डेन्सेसन रिएक्सन, क्यानिजोरोज रिएक्सन, पार्किन्सन्स कन्डेन्सेसन, कार्बेलामाइन रिएक्सन, राइमोटाइमस रिएक्सन, स्टेरिफिकेसन रिएक्सन, विलियम्स इथरिफिकेसन रिएक्सन, रोजेनमेन्स रिडक्सन, सबको नेम रिएक्सन होइन, त्यहाँको रिएक्सनहरू हेरेर जाने, यति चाहिँ छुट्याउनु भएन क्या, यति चाहिँ छुट्याउनै भएन, अरू त पढ न के छ, तर यति चाहिँ छुट्याउनै भएन। ठिक छ, एकदमै धेरै इम्पोर्टेन्ट छ नि, इम्पोर्टेन्ट कुरा गरिरहेको छु नि म होइन, अब जसले अब के भन्छ जो सिरियस छ उसले मात्र राम्रो गर्न सक्छ ओके। अब यहाँनिर टेस्ट रिएक्सन भनेको आइडोफर्म टेस्ट हो, सिल्भर मिरर टेस्ट र 2,4-DNP टेस्ट, तिनटै भेरी भेरी इम्पोर्टेन्ट छ, तिनटै प्र्याक्टिस गर्ने। ठिक छ, र मैले यसको जुन छ नि यो सबै मैले जति पनि अहिले क्वेसनहरू भने यिनीहरूको मैले नोट चाहिँ होइन माई सोल्युसन फेसबुक पेजमा राखिदिएको हुन्छु, त्यहाँ गएर हेर्ने होइन, लिङ्क डिस्क्रिप्सनमै हुन्छ फेसबुक पेजको, त्यहाँ गएर तिमीहरू पढ्न पनि सक्छौ ओके। ठिक छ, अनि यहाँनिर छ रिएक्सन टु प्रिपेयर, यिनीहरूमध्ये यो जुन छ नि यिनीहरू यो DTT, BHC, क्लोरोपिक्रिन, TNT, पिक्रिक एसिड, युथ्रोपिन, यिनीहरू प्रिपेयर गर्नको लागि एउटा रिएक्सन पढ्ने होइन, जसको एउटा युज पनि युज सहित रिएक्सन मात्रै पढ्ने होइन, DTT, BHC बनाउन। अनि त्यस पछाडि कन्भर्जन, अब कन्भर्जन त इम्पोर्टेन्ट छ, कन्भर्जन के पढ्ने, 1-bromopropane टु 2-bromopropane एन्ड भाइस वर्सा, यो होइन प्रोपाइनल टु 2-propanol एन्ड भाइस वर्सा, मिथामिन टु इथ्यामिन एन्ड भाइस वर्सा, फिनोल टु मिथोक्सी बेन्जिन एन्ड भाइस वर्सा, इथोक्सी इथेन टु मिथोक्सी इथेन, फिनोल अथवा एनिलिन टु एजोडाई, अनि इथेनल इथेनल ओर इथेनोल टु 3-hydroxy ब्युटेनल, यिनीहरू पढ्ने कन्भर्जन, यिनीहरू प्र्याक्टिस गर्ने, यिनीहरू प्र्याक्टिस गरेर नि पुग्छ कन्भर्जनको लागि। ठिक छ, त्यसै गरी अब फर नोट, अब मैले भनिसकेँ फर नोट चाहिँ डिस्क्रिप्सनमा छ, फेसबुक पेजको लिङ्क म डिस्क्रिप्सनमा राखिदिन्छु,
त्योबाट तिमीहरू पढ्न सक्छौ। ठिक छ, यति नै हो केमिस्ट्रीबाट, केमिस्ट्रीको अर्ग्यानिकबाट होइन, अर्ग्यानिकबाट यति पढ्यो भने तिमीहरूले राम्रो मार्क्स ल्याउन सक्छौ अर्ग्यानिकबाट, अनि अर्ग्यानिकमा राम्रो मार्क्स आउने बित्तिकै केमिस्ट्रीमा ओभरअल राम्रो मार्क्स आइहाल्छ। ठिक छ, ओके, यति भन्दै होइन आजको भिडियो यहीँनिर समाप्त गर्न चाहन्छु। होइन 500 लाइक पुऱ्याइदिनु, होइन हामी 5K को नजिकै छौँ, होइन नजिकै भन्दा नि 1000 टाढा छौँ, र पनि त्यो नजिकै हो, हामी यो एक्जाम भएसम्म 5K हिट गर्छौँ भन्ने पुरा आशा छ। ओके, र म अरू एक्जाम आउँदैछ, अरू अरू इङ्ग्लिस कता कता नेपालीहरूको के ग्रामरहरू व्याकरणहरूको बारेमा पनि म भिडियो हालिदिनेछु। ओके, सी यु इन द नेक्स्ट भिडियो, बाई, टिल देन कीप स्टडिङ, पढ्न बिर्सिनु भएन, र अर्को मेन कुरा हेल्थलाई राम्रो राख।